शिक्षा प्रदान गर्नुपर्ने भएको र सोको लागि काठमाडौँ उपत्यका बाहिर विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय रहने गरी विश्वविद्यालयको स्थापना तथा सञ्चालन गर्दा उच्च शिक्षाको अध्ययन अध्यापन तथा अनुसन्धान गुणस्तरीय जीवन उपयोगी नपरिवर्तनकारी तथा समय सापेक्ष भई मुलुकको सर्वाङ्गीण विकासका लागि योगदान पुग्न जाने हुन्छ। दक्ष सृजनशील उद्यमशील तथा प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्न उत्कृष्ट प्राज्ञिक केन्द्र आवश्यक भएकोले सो कार्य पूरा गर्न प्रस्तुत नेपाल विश्वविद्यालय स्थापना गर्न आवश्यक भएको छ। अन्तर्विधात्मक अवधारणा लिबरल आर्टसँग सम्बन्धित विधामा गैर सरकारी क्षेत्रको सार्वजनिक विश्वविद्यालयबाट अध्ययन अध्यापन तथा अनुसन्धान हुँदा मुलुकको समृद्धिको लागि आवश्यक पर्ने नैतिक मूल्य र मान्यताप्रति प्रतिबद्ध उच्च स्तरको जनशक्ति उपलब्ध हुन जाने देखिन्छ।